हेलो एवरीवन, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु एकदमै पिरो पिरो मिठो चिकन छोइलाको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यानमा एक ठुलो चम्चा तेललाई तताउन राखिसकेको छु र तेल ताति पनि सकेको छ। अब यति बेला भएपछि मैले यसमा राखेँ चिकन। मैले 400 ग्राम जति बोनलेस चिकन लिएको छु। मैले यसमा राखेँ थोरै नुन। अब यो चिकनलाई केही बेर हामीले फ्राई गर्नुपर्छ। यसलाई चलाउँदै दुवैतर्फबाट फ्राई गर्नुपर्छ। चिकन फ्राई भइराखेको छ। अब म यसलाई यसरी फर्काउँदैछु। र अब 15 मिनट जति यसरी चलाउँदै यसलाई पकाएपछि अब हाम्रो चिकन रेडी भएको छ। अब म यसलाई बलमा सार्दैछु। र मैले यही तेलमा अरू राखेँ एक ठुलो चम्चा तेल। तेललाई अब केही बेर तात्न दिउँ र तेल हल्का तातेपछि अब मैले यस पक्राएँ 1/4 चम्चा मेथी। अब मेथीलाई केही बेर हल्का ब्राउन हुन दिउँ र मेथी यतिको भएपछि मैले स्टोभ अफ गरेँ र अब मैले यसमा राखेँ 1/2 सानो चम्चा बेसार। ल अब मैले चिकनलाई जाने ल अब मैले यसमा राखेँ एउटा ठुलो प्याज, एउटा मिडियम साइजको टमाटर, 2 ठुलो चम्चा काटेको हरियो प्याज, केही हरियो धनियाँको पत्ताहरू, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। हजुरहरूले एक्स्ट्रा पिरो बनाउनको लागि रातो धुलो खुर्सानी राख्नुहोला यदि हजुरहरूलाई पिरो मनपर्छ भने। मैले राखेँ नुन आफ्नो स्वाद अनुसार, 1 सानो चम्चा जिरा र धनियाँको पाउडर। मैले यसमा राखेँ एउटा काटेको हरियो खुर्सानी र मैले राखेँ 5 लसुन र 1 इन्च अदुवालाई यसरी काटेर लाम्चो गरेर लिएको छु र मैले यसमा निचारेँ 1/2 कागती। अब यसलाई एकदमै राम्ररी मिक्स गर्नुपर्छ। ल अब पिरो पिरो मिठो चिकन छोइला चाहिँ यसरी बनेर खानको लागि रेडी भएको छ। हजुरहरू पनि यसरी ट्राई गर्नुहोला, यसरी बनाउँदा एकदमै मिठो हुन्छ।
हस् त यो रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।